Selected 02000 red 0003. नमस्कार ब्लाइन्ड टेक नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हाम्रो जुन प्लेलिस्ट रहेको छ अडियो एडिटिङ फर ब्लाइन्ड त्यस अन्तर्गतकै म अर्को भिडियो लिएर कन्हैया उपस्थित भएको छु। आजको यस भिडियोमा म बताउन गइरहेको छु कि दुईटा अडियोलाई हामीले कसरी मिक्स गर्न सक्छौं। यसको लागि हामीलाई आजको भिडियोमा म बताउन गइरहेको छु कि दुईटा अडियोलाई हामीले कसरी मिक्स गर्न सक्छौं। यसको लागि म अडियो एडिटिङको प्रयोग अडियो ल्याबको प्रयोग गरेको छु है। अडियो ल्याबबाट हामीले गर्ने छौं। अडियो ल्याबबाट अडियो ल्याबमा भयो। यहाँ दोस्रोमा आउँछ मिक्स अडियो। Audio options button. Album art page 7. एकछिन है यहाँ म अडियो छान्दै छु। Album art audio options button. Album art page 4. Album art recording audio. Album art recording audio. Album art happy Christmas _body bag issue. अब यो भयो त। अब दुईटै यसमा हाल्नु। Need help. No button. म यहाँ नो गर्छु यहाँ। Audio lab. Save button. Play. Help. First L1. First audio. अब त यसमा खासै केही छैन। 0 play second audio. एड सेकेन्ड अडियोमा क्लिक गर्नु होला। म अडियो छाइरहेको छु यहाँ। Album art page audio. Album art page 7. Audio options album art page 1. Audio options album art happy Christmas album art audio options button album art recording ल म यसलाई चाहिँ audio codec does not match audio extension converting audio to correct this issue album art play button hello recording hello 00 space / stop recording button space recording 000 hello 20 00 hello okay button hello add third audio to mix audio lab add second audio play second audio stop recording ल अब भयो। add third audio अब यहाँ सार्दिने 0 save button अब यहाँ सेभमा क्लिक गर्दिनु। Other audio files are of different formats converting into required format for mixing other generating output अब केही समय तपाईहरुले ओके अब भइसकेको छ हाम्रो अडियो मिक्स। हजुरले सुन्नु भयो नै होला। म्युजिकको आवाज हाम्रो एकदम कडा छ त्यही भएर यसरी मिक्स गर्न सक्छौं हामीले अडियो। Zero 0326 record